दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबतामाङ। हाम्रा धर्मशास्त्रहरूमा उल्लेख छ अल्पाहारी हुनुपर्छ, अर्थात् धेरै खानेकुरा खाने मानिस रोगी र चाँडो बुढो हुने गर्दछ। यो तथ्य विज्ञानले समेत पुष्टि गरिसकेको छ। यसको निष्कर्ष शारीरिक स्वास्थ्यका लागि खाना अनिवार्य आवश्यकता हो, तर त्यही खाना सही र सन्तुलित ढङ्गले खान जानिएन भने चाँडै बुढो देखिने विभिन्न खालका रोग लाग्ने समस्याबाट पीडित हुन पुग्छौँ। 18 वा 20 वर्ष पुरा गरेपछि भने यस किसिमका शारीरिक परिवर्तन हुने गर्दछन्। त्यसपछि उचाइ मोटाइ पनि करिब निश्चित हुन्छ। 25 वा 30 वर्षपछि मानिसको शारीरिक विकास त्यति हुँदैन, बरु बुढ्यौलीको रङ चढ्न थाल्दछ, अनुहारमा दाग धब्बा आउन थाल्दछ, चाउरीपन देखिन थाल्दछ। तर शारीरिक विकासको क्रम एकदमै सुस्त हुने गर्दछ। आखिर किन यस्तो हुन्छ त? यो एक प्राकृतिक र स्वाभाविक प्रक्रिया हो। हाम्रो शरीरमा रहेको एक हार्मोन नै यसको लागि जिम्मेवार मानिन्छ। यसलाई ह्युमन ग्रोथ हार्मोन भनिन्छ। शारीरिक विकासका लागि ह्युमन ग्रोथ हार्मोन महत्त्वपूर्ण हुने गर्दछ। यसले शरीरका केशिका निर्माण एवं पुनर्निर्माणको काम गर्दछ। यो रक्तग्रोण हार्मोनले हामीलाई जवान राख्न मद्दत गर्दछ। तर जति जति उमेर बढ्दै जान्छ, हाम्रो शरीरमा हार्मोन बन्ने क्रम पनि कम हुँदै जान्छ। 30 वर्षको उमेरपछि हाम्रो शरीरले ग्रोथ हार्मोन बनाउन कम गर्छ। 10 वर्षको अवधिमा यस किसिमको हार्मोन बढ्ने क्षमतामा 25% कमी आउँदछ। यो हाम्रो शरीरमा रहेको हार्मोन हो। यसले शरीरमा मांसपेशी र कोशिका विकास गर्ने गर्दछ। ह्युमन ग्रोथ हार्मोन पिट्युटरी ग्ल्यान्डमा बन्ने गर्दछ। यस हार्मोनको अभावमा शरीरमा मांसपेशीको गठन र हड्डी बढ्ने सम्भावना हुँदैन। बालबालिका एवं किशोर किशोरीको उचाइ एकदमै तीव्र गतिमा बढिरहेको हुन्छ। यसमा ह्युमन ग्रोथ हार्मोनको भूमिका महत्त्वपूर्ण हुन्छ। ढल्कदो उमेरसँगै निम्न खानपानमा ध्यान दिनु जरुरी हुन्छ। एमिनो एसिडको महत्त्वपूर्ण स्रोतमा माछा र मासुलाई लिइन्छ, जुन पूर्ण रूपमा प्रोटिनले भरिपूर्ण हुन्छ। यसले शरीरमा ह्युमन ग्रोथ हार्मोन बनाउन पनि सहयोग गर्दछ। अमिनो एसिड हासिल गर्नका लागि सबैभन्दा धेरै सागसब्जी प्रयोग गर्नुपर्दछ, किनभने धेरैजसो सागसब्जीमा एमिनो एसिड हुने गर्दछ। त्यसैले हाम्रो नियमित खानपानमा सागसब्जी प्रयोग गर्नु निकै आवश्यक हुन्छ। भरपूर प्रोटिनका लागि दुधजन्य परिकार र अन्डा पनि विशेष मानिन्छ, अर्थात् ह्युमन ग्रोथ हार्मोन बनाउनका लागि सबैले आवश्यक एमिनो एसिड प्रदान गर्दछ। दुध र सोया दुधमा लगभग प्रति 1 गिलासमा 8 ग्राम प्रोटिन हुने गर्दछ। अन्डामा 6 ग्राम प्रोटिन हुन्छ। मधुमेहले ग्रस्त व्यक्तिको तुलनामा सामान्य व्यक्तिको ह्युमन ग्रोथ हार्मोनको लेभल 3 देखि 4 गुणा बढी हुन्छ। इन्सुलिनको सोझो प्रभाव हुने भएकाले चिनीको धेरै प्रयोग गर्दा तौल र मोटोपन बढ्छ। यसको असर ह्युमन ग्रोथ हार्मोनको स्तरमा पर्छ। त्यसैले धेरैभन्दा धेरै सन्तुलित आहार खाने गर्नुपर्दछ, किनभने हामीले लिने आहारको सोझो प्रभाव हाम्रो स्वास्थ्य, हार्मोन र शारीरिक बनावटमा पर्ने गर्दछ। राति सुत्नु अघि धेरै खाना खानु उपयुक्त हुँदैन। अधिक कार्बोहाइड्रेट र प्रोटिनयुक्त खानाले इन्सुलिन बढाइदिन्छ। यसले राति बनाउने ग्रोथ हार्मोन रोक्छ। खाना खाएपछि 2-3 घण्टासम्म इन्सुलिनको स्तर कम हुन्छ। लगातार तनावमा रहँदा शरीरमा ह्युमन ग्रोथ हार्मोनको सञ्चय कम हुने गर्दछ। हाँस्ने र खुसी हुने बानीले शरीरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ, साथै ग्रोथ हार्मोनमा पनि बढोत्तरी हुन्छ। व्यायाम सुरु गरेको आधा घण्टापछि शरीरमा ग्रोथ हार्मोन बन्न सुरु गर्छ, जुन 45 मिनटसम्म रहन्छ, अर्थात् 60 मिनटसम्म स्थिर रहन्छ। यसपछि यसको लेभल घट्न सुरु हुने गर्दछ। शरीरले दिनभरिमा जति ग्रोथ हार्मोन बनाउँछ, त्यसको 75% निर्माण गहिरो निन्द्राका क्रममा बनाउँछ। त्यसैले पर्याप्त मात्रामा सुत्नु पर्दछ। ह्युमन ग्रोथ हार्मोनका लागि भिटामिन र राम्रो डाइटको सेवन गर्ने, शरीरमा ग्रोथ हार्मोन कायम राख्नका लागि नियमित रूपमा आवश्यक क्यालोरीको 20% हिस्सा शुद्ध फ्याटबाट प्राप्त गर्न सकिन्छ। स्वस्थ शरीर पाउनका लागि ग्रोथ हार्मोन एकदमै आवश्यक हुन्छ। यो मांसपेशीका लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछ। यसका लागि प्रोटिनयुक्त भोजन गर्नुपर्दछ। खाना नियमित खानुपर्छ। यसले मेटाबोलिजमलाई तीव्र गतिमा काम गराउँदछ। यसबाट शरीरले ऊर्जा प्राप्त गर्न सक्छ। त्यसैगरी यसले अर्को पटक खाना खाँदा एकैपटक धेरै खाना खानबाट पनि बचाउने गर्दछ। थोरै खाना धेरै पटक खाने, खानाहरूको बीचमा थोरै थोरै खाजा खाने गर्नुपर्दछ। थोरै थोरै खाजाहरू खाँदा बीचमा अर्को खाना खाँदा धेरै खानबाट बचाउने गर्दछ। अप्रशोधित खानेकुराहरूले राम्रो फाइदा दिने गर्दछ। प्रशोधन गर्दा आवश्यक पर्ने एन्टिअक्सिडेन्ट र फाइबर त्यसबाट निस्कन्छ। सबैभन्दा नराम्रो भनेको आवश्यक नपर्ने एक्स्ट्रा सोडियम र चिनी त्यसमा थपिन्छ। खानाको योजना बनाउने, साप्ताहिक खानाको योजना बनाएमा तपाईले स्वस्थ र राम्रो खाना खानुका साथै पैसाको पनि बचत गर्न सक्नुहुन्छ। त्यसैले आफैले सन्तुलित भोजनको योजना बनाउनुहोस्।
टेबलमा राखेर आनन्दले अरू कुरामा ध्यान नदिई तनावमुक्त भएर खाना खाँदा हाम्रो शरीरले राम्रोसँग खानेकुरामा पाइने पोषण तत्त्वहरू प्राप्त गर्न सक्छ। खाना खाने बेलामा तपाईँ डेस्कबाट टाढा बस्नुहोस्, टिभी बन्द गर्नुहोस् र आनन्दले खाना खानुहोस्। खाजा खाँदा टोक्दा कुरुम कुरुम आवाज आउने अथवा चपाउँदा स्वादिलो लाग्ने खाजाहरू खानु पर्दछ, जस्तै स्याउ, मटर, बदामहरू, तर चिप्सहरू भने होइन। यस्ता खाजाले तपाईँको मुखलाई व्यस्त बनाउँछ। पानी धेरै पिएमा शरीरले राम्रोसँग कार्य सम्पादन गर्छ र यसले तपाईँलाई धेरै खाना खान दिँदैन। खासमा धेरै तिर्खाएको बेलामा आफू भोकाएको जस्तो लाग्न सक्छ। त्यसैले त्यतिखेर तपाईँले 1 गिलास पानी पिउनु भयो भने त्यसले हानि गर्दैन। तपाईँले धेरै लामो यात्रा गर्दै हुनुहुन्छ वा अफिसमा लामो समय काम गर्दै हुनुहुन्छ भने स्वस्थ खानेकुराहरू बोक्नुहोस्। त्यस्तै जिम जाँदा आफ्नो जिम ब्यागमा पनि राख्न सक्नुहुन्छ। खानेकुराको प्याकेटमा फ्लेभर लेखिएको छ भने त्यसमा फलफुलको वास्तविक स्वाद होइन, त्यसमा फेब्रिकेटेड स्वाद राखिएको भन्ने बुझ्नु पर्दछ। वैज्ञानिकहरूले ब्याक्टेरियाको प्रयोग गरेर फ्लेभर निकाल्ने गर्दछन् र त्यसलाई प्राकृतिक भन्न सक्छन्। खानाका लागि मासु किन्दै हुनुहुन्छ भने तपाईँले प्रशोधन नगरिएको मासु रोज्नुहोस्। मासु किन्दा ससेज, स्ट्रिप्ड, स्लाइस रोज्नुहुन्छ भने त्यो राम्रो होइन, किनभने त्यसमा स्वस्थ पोषण तत्त्वको सट्टामा सोडियम र प्रिजर्भेटिभ्स थपिएको हुन्छ। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु विशेष यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज। नमस्ते।